हे दन्तेला हर आँखें को गाजला हेरी हेरी मै भाछु पागल चरीले गुडलायो चरीले गुडलायो डाली डाली मा झापै दिल बस्यो मलाई ब्युटी कालीमा हे चरी रुखमा डुल्दैन धुपमा मन चोरेर बस्यो त्यो रूपमा चरीले गुडलायो चरीले गुडलायो डाली डालीमा झ्यापै दिल बस्यो मलाई ब्युटी कालीमा झ्यापै दिल बस्यो मलाई ब्युटी कालीमा नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम दोहोरी जमघटको यो प्रहरमा तपाईँको हरपल हरछिनको सहयात्रीमा मानसिंह उपस्थित भइसकेको छु यो कार्यक्रममा आउने गर्छ मानसिंह खटका अफिसियल युट्युब च्यानल त्यस्तै रेडियो सानोभेरी पश्चिम रुकुमबाट मुकुन्द सेन टेलिभिजन लुम्बिनी टेलिभिजन बुटोलबाट त्यस्तै रेडियो भेरी गङ्गा सुर्खेत सामुदायिक रेडियो पश्चिम आवाज लम्की कैलालीबाट एकै साथ हामीसँग तपाईँ जोडिनु भएको छ यस कार्यक्रममा हामीले तपाईँलाई साङ्गीतिक मनोरञ्जन दिने प्रयत्न गर्दैछौँ तपाईँ जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ छोटो समय हामीलाई दिनुहोला आज ताकि हामी यसरी जमघट भएका छौँ तपाईँलाई यो साङ्गीतिक सङ्ग्राममा जुमाउन चाहन्छौँ कैलाश केसी हुनुहुन्छ दाङबाट अत्यन्तै गर्ने प्रिय आवाजको धनी यहाँलाई हार्दिक स्वागत छ त्यसै गरी प्रत्यक्ष दोहोरीका खत्रै गायक हुनुहुन्छ प्यारो भाइ टेकराज भण्डारी त्यस्तै प्रसन्न पाठक मेरो वरिपरि बस्नु भएको छ लक्ष्मी हुनुहुन्छ उहाँ पनि प्रत्यक्ष दोहोरीकी गायिका हुनुहुन्छ माया तामाङ यता सन्जु लामा हुनुहुन्छ यहाँलाई पनि हार्दिक स्वागत गर्छु यो बसाइलाई सङ्गीतमय बनाउनुको लागि किबोर्डमा हुनुहुन्छ आदरणीय दाई उमेश श्रेष्ठ त्यस्तै जोर मादलमा हुनुहुन्छ सल्यानी कलाकार हुनुहुन्छ खत्रै मादल ठोक्नुहुन्छ महेन्द्र तिवारी पियान साइला त्यस्तै बाँसुरीमा हुनुहुन्छ रोमन विशी अक्ट्रोप्याडमा हुनुहुन्छ पवन शाही त्यस्तै हामीलाई बसेर यो बसाइलाई अझै नजिकबाट निहाल्नुको लागि इलेक्सन सुनार हुनुहुन्छ यहाँलाई पनि हार्दिक सम्मान व्यक्त गर्छु आज पियान साईलाई चाहिँ सारङ्गीलाई थाँती राखेर मादलतिर जानुभएको छ हेर्नुहोस् यहाँको प्रतिभा हामी मान्छे एक प्रतिभा अनेक हुनुहुन्छ त्यस्तै महेन्द्र हामी सबै वाद्यवादनका साथीहरू हुनुहुन्छ त्यस्तै अनिल घतानी हुनुहुन्छ त्यस्तै अनिल बोहरा हुनुहुन्छ यहाँ दुवैजनालाई पनि हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु उता दुईजना ठिटा हुनुहुन्छ यता दुईजना ठिटी हुनुहुन्छ हेरौँ आजको यो रोधी कस्तो हुन्छ तपाईँ अन्तिमसम्म हामीसँगै रहनुहोला त्यस्तै कार्यक्रम दोहोरी जमघटको सल्लाहकार दिदी साधना रावतप्रति पनि उच्च सम्मान व्यक्त गर्छौँ टेक्निसियनमा रहनुहुने अर्जुन बिरी शर्मालाई पनि धेरै धेरै स्वागत छ क्यामरामा हामीसँग हुनुहुन्छ अमिश उपरकोटी त्यस्तै प्रवेश श्रेष्ठ हुनुहुन्छ यहाँलाई पनि हार्दिक स्वागत गर्दै आजको यो बसाइ सुरु गर्छौँ असाध्यै मन पर्ने मन त पर्ने अर्कैको धन पर्ने चरीले गुडलायो चरीले गुडलायो डाली डालीमा झ्यापै दिल बस्यो मलाई ब्युटी कालीमा झ्यापै दिल बस्यो मलाई ब्युटी कालीमा Thank you.
माया गयो कलेजी कटाएर चरीले गुड लायो चरीले गुड लायो डाली डाली मा झापै दिल बस्यो मलाई ब्युटी कालीमा झापै दिल बस्यो मलाई ब्युटी कालीमा रूप की रम्री देखेर तिमलाई चसै छोयो खै कतायो मनलाई चरीले गुड लायो चरीले गुड लायो डाली डालीमा झापै दिल बस्यो मलाई ब्युटी कालीमा झापै दिल बस्यो मलाई ब्युटी कालीमा हे देखिन्छ नि आकाशको बादल मनै चोर्ने आँखैको गाजल चरीले गुड लायो चरीले गुड लायो डाली डालीमा झापै दिल बस्यो मलाई ब्युटी कालीमा झापै दिल बस्यो मलाई ब्युटी कालीमा हे मनै चोर्ने रूप की राम्री भन्छन् होला साराले हाम्री चरीले गुड लायो चरीले गुड लायो डाली डालीमा झापै दिल बस्यो मलाई ब्युटी कालीमा झापै दिल बस्यो मलाई ब्युटी कालीमा पार्ने तिम्रो रूप खतरा चरीले गुड लायो चरीले गुड लायो डाली डालीमा झापै दिल बस्यो मलाई ब्युटी कालीमा झापै दिल बस्यो मलाई ब्युटी कालीमा लहर आँखैको गाजल हेरी हेरी मै भाछु पागल चरीले गुड लायो चरीले गुड लायो डाली डालीमा झापै दिल बस्यो मलाई ब्युटी कालीमा झापै दिल बस्यो
बस्यो मलाई ब्युटी कालीमा चरी रुखमा डुल्दैन धूपमा मन चोरेर बस्यो त्यो रूपमा चरीले गुड लायो चरीले गुड लायो डाले डालेमा झ्यापै दिल बस्यो मलाई ब्युटी कालीमा झ्यापै दिल बस्यो मलाई ब्युटी कालीमा जाउँदै उदै कहिले रुदै कहिले मन बुझाउँदै चरीले गुड लायो चरीले गुड लायो डाली डालीमा झ्यापै दिल बस्यो मलाई ब्युटी कालीमा झ्यापै दिल बस्यो मलाई ब्युटी कालीमा धनको चामल गहुँको पिठो नाच्यो ठिटो झ्याउरीमा छिटो चरीले गुड लायो चरीले गुड लायो डाली डालीमा झ्यापै दिल बस्यो मलाई ब्युटी कालीमा झ्यापै दिल बस्यो मलाई ब्युटी कालीमा जेलसम्म हामीलाई क्यामेरामा कैद गरिरहनु हुने क्यामेराम्यान त्यस्तै टेक्निसियनमा रहेर आफ्नो सृजनशील मलाई चलाएर साथ दिनुहुने टेक्निसियन मित्रलाई धेरै धेरै धन्यवाद छ वाद्य वादनमा रहेर दरिलो साथ दिनुहुने सम्पूर्ण कलाकारलाई पनि धेरै धन्यवाद र धन्यवाद दिनै पर्छ यतिन्जेलसम्म यो छ्याउरे भाकालाई गाएर साथ दिनुहुने कलाकार कैलाश केसीलाई त्यस्तै धन्यवादका शब्द गुच्छाहरू न टक्राइरहन सक्दिनँ सल्लाहकार साधना राउत त्यस्तै विभिन्न रेडियो अनि टेलिभिजनबाट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई आजको यो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो मन परे पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै आगामी श्रृङ्खलामा यस्तै मिठा मिठा साङ्गीतिक प्रस्तुतिको साथमा उपस्थित हुने वाचासहित आजको व्यवसायबाट तपाईँको हरपल हरछिनको सहयात्री म मानसिंह पनि छुटिन्छु हस्त नमस्कार